नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई अंकित टेक्निकलमा, जहाँ तपाईले पाउनुहुन्छ टेक्निकल नलेज नेपाली भाषामा। साथीहरु, तपाईहरु टिकटक युज गर्नुहुन्छ र टिकटकमा अरूलाई कसरी ट्याग गर्ने भन्ने आउँदैन भन्ने आजको यो भिडियो हेरिसकेपछि तपाईले अरूलाई कसरी ट्याग गर्ने भन्ने जान्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई नछुटाई अन्तिम समय होला। तपाईले भिडियोलाई छुटाउनु भयो भने तपाईले केही बुझ्नु हुने छैन। त्यसैले तपाईले यो भिडियोमा बुझाइअनुसार हरेक स्टेपलाई फलो गर्दै जानु होला। ल, सुरु गरौँ आजको भिडियोको टपिकतर्फ। यसको लागि तपाईँले टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गर्नुहोला, त्यसपछि तपाईँले यहाँ प्रोफाइल भन्ने अप्सन देख्नुभएको होला। यहाँ साइडमा तपाईँले त्यहाँ थिच्नु होला। त्यसपछि तपाईँ यहाँ प्लस आइकनमा थिच्नु होला। त्यसपछि तपाईँले यहाँ भिडियोहरू बनाउन सक्नुहुनेछ रेड आइकनमा थिचेर, र म चाहिँ यहाँ प्रोफाइलबाट अपलोड गर्न गइरहेको छु। यहाँ थिचेर म यो भिडियो अपलोड गर्न गइरहेको छु र नेक्स्ट अप्सनमा थिचेर म थिचेर म यो भिडियोलाई अपलोड गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ यो मेरो भिडियो प्रोसेसिङ भइरहेको छ र तपाईँले यसरी यहाँ भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथीहरू, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। तपाईँलाई नै स्टेप फलो गर्दै जानुहोला। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई अंकित टेक्निकलमा, जहाँ तपाईँले पाउनुहुन्छ। त्यसपछि तपाईँले यहाँ नेक्स्ट भन्ने अप्सन पाउनुहुन्छ। तपाईँले त्यहाँ थिचेर अपलोडको लागि रेडी गर्नुहोला। त्यसपछि तपाईँले यहाँ भिडियोको बारेमा डिस्क्राइब गर्न सक्नुहुनेछ। अहिले चाहिँ म यहाँ हाउ टु ब्लक युजर इन युट्युब भनेर लेख्न गइरहेको छु। तपाईँको भिडियोको टपिक के छ तपाईँले त्यहाँ लेख्न सक्नुहुनेछ। त्यसपछि तपाईँ यहाँ फर्स्ट अप्सन ट्याग पिपुल भन्ने देख्नुभएको होला, तपाईँले त्यहाँ थिच्नु होला। त्यसपछि तपाईँ यहाँ ओके भन्ने अप्सन पाउनुहुन्छ, तपाईँ यहाँ थिच्नु होला। त्यसपछि तपाईँले यहाँ युजरलाई सर्च गरेर पनि ट्याग गर्न सक्नुहुनेछ, नभए तपाईँले आफ्नो फ्रेन्डहरूलाई पनि ट्याग गर्न सक्नुहुनेछ। अहिले चाहिँ म यो फ्रेन्डलाई ट्याग गर्न गइरहेको छु र डनमा थिचेर यहाँ तपाईँले ट्याग गर्न सक्नुहुनेछ। र तपाईँले यहाँ पोस्टमा थिचेर यो भिडियोलाई पोस्ट गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो भिडियो पोस्ट हुँदैछ। यहाँ 100% हुन दिनुपर्नेछ। तपाईँले पनि स्टेप फलो गर्दै जानुहोला। साथीहरू, तपाईँहरूले टिकटकमा क्युएनए अप्सन इनेबल गर्न चाहनुहुन्छ भने म तपाईँलाई आई आइकन र भिडियोको डिस्क्रिप्सनमा दिनेछु। तपाईँले त्यो भिडियो हेरिसकेपछि आफ्नो मोबाइलबाट क्युएनए अप्सन इनेबल गर्न सक्नुहुनेछ र तपाईँले यहाँ प्रोफाइलमा गएर यहाँ आफ्नो भिडियो हेर्न सक्नुहुनेछ। नमस्कार साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ ट्याग गरिसकेको छु। यहाँ थिचेर तपाईँले हेर्न पनि सक्नुहुनेछ। यसरी तपाईँले यो अप्सनलाई युज गर्न सक्नुहुनेछ। आई होप कि आजको यो भिडियोले तपाईँलाई हेल्प पुगेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँले मलाई सोसियल मिडिया ह्यान्डलमा फलो गर्न सक्नुहुनेछ, लिङ्क मुनि डिस्क्रिप्सनमा छ। तपाईँले त्यहाँ गएर फलो गर्नुहोला। हामी फेरि भेट हुनेछ अर्को भिडियोमा। तबसम्मको लागि म बिदा चाहन्छु। जय नेपाल।